हेलो गाइज वेलकम ब्याक टु द च्यानल र आज चाहिँ म तपाईँलाई मैले एउटा लाइफमा लिएको डिसिजन सेयर गर्नको लागि यो भिडियो बनाइरहेको छु है त। अब तपाईँलाई थाहा छ कि छैन, म चाहिँ जहिले पनि आइफोन इन्थुजिएस्ट हुने गर्दथेँ, अहिले पनि छु, थिएँ त के भन्नु होइन। अब के भयो भन्दाखेरि नि मैले आइफोन 5, 6, 7, 8, 9, 10, 9 त थिएन, सरी 10 होइन, 11, 12, 13, 14 सबै चलाएर हेरेँ र म रिसेन्टली चाहिँ 14 र 14 प्रो र 14 प्रो म्याक्स चलाइरहेको थिएँ है त। अब 14 प्रो म्याक्स चलाउँदै चाहिँ मैले एउटा नथिङ फोन पनि पर्चेस गरेँ। त्यस पर्चेसपछि चाहिँ मलाई दुइटै फोन अलिकति हेभी लाग्यो है त। अब दुइटै फोनको 14 प्रो म्याक्स र नथिङ फोन 1 को साइज चाहिँ अलिकति होइन, एक्ज्याक्टली द सेम रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि आइफोन र एन्ड्रोइड दुइटै ठुलो बोक्नुको सट्टा चाहिँ म चाहिँ अब योपालि एउटा सानो एक्सपेरिमेन्ट गर्छु र एउटा सानो फोन चलाएर हेर्छु भनेर सोचेँ र आई जस्ट केम अपन एन आइफोन 13 मिनी है त। अब मैले अहिलेसम्म मिनी फोन चलाएको थिइनँ, प्लस एप्पलले त 14 मिनी डिस्कन्टिन्यू गरेर 14 प्लसमा गइहाल्यो भनेपछि हामीसँग अन द मार्केट अहिले अभाइलेबल भनेको 12 मिनी र 13 मिनी मात्र रहेको छ, जुन पनि अहिले फर्स्ट ह्यान्ड पाउन त धेरै नै गाह्रो छ। तर तपाईँले सेकेन्ड ह्यान्ड मार्केटमा अलिकति डिग इन गर्नु भने चाहिँ 12 मिनी र 13 मिनी चाहिँ रिजनेबल प्राइसहरूमा पाउनुहुन्छ है त। अब मैले के गरेँ भन्दाखेरि नि मैले 14 प्रो म्याक्स चाहिँ सेल गरेर 13 मिनी किनेँ। अब तपाईँले सोच्नुभयो कि होला कस्तो मूर्ख मान्छे रहेछ 14 प्रो म्याक्स बेचेर 13 मिनी किनेछ यसले भनेर होइन। यस्तो होइन है त, मान्छेको आफ्नो प्रेफरेन्स हुन्छ। तर मेरो त्यो बेलासम्म नि प्रेफरेन्स भनेको चाहिँ 14 प्रो म्याक्स थियो, किनभने मैले जहिले पनि प्लस र म्याक्स साइजको फोनहरू चलाउँथेँ है त। जब आइफोनले 6S प्लसहरू रिलिज गरेको थियो त्यो बेलामा पनि मैले 6 प्लस चलाएको, त्यसपछि 7 प्लस होइन, त्यसपछि 10S म्याक्स भयो, 11 प्रो म्याक्स, 13 प्रो म्याक्सबाट म 14 प्रो म्याक्समा गएको थिएँ। तर यो पालि चाहिँ मलाई दुइटै फोन किन ठुलो चलाउनु भनेर सानो फोनको खोजी गर्दाखेरि चाहिँ 13 मिनी मैले भेटाएँ। अब 13 मिनी त मैले भेटाएँ, तर 13 मिनीमै किन म स्टिक भएँ भनेर चाहिँ आज यो भिडियोमा म तपाईँलाई एक्सप्लेन गर्नेछु। ल सुरु गरौँ है त। अब सुरुमा फर्स्ट एन्ड फोरमोस्ट म कुरा गर्न चाहन्छु पोर्टेबिलिटीको बारेमा है त। अब मान्छेहरूको प्रेफरेन्स चाहिँ छुट्टा छुट्टै हुने गर्दछन्। कसैलाई ठिक्क साइजको मोबाइल मनपर्छ भने, कसैलाई ठुलो साइजको मोबाइल मनपर्छ भने, कसैलाई सानो साइजको मोबाइल मनपर्छ है त। अनि हामीलाई मात्र होइन, यो कुरो चाहिँ कम्पनीहरूलाई पनि थाहा छ। अब एप्पलले त रिसेन्ट इयर्समा मात्र आफ्नो आइफोन लाइनअपलाई डाइभर्स गरेको थियो, तर अरू कम्पनीहरूमा हेर्नु पर्दाखेरि चाहिँ हामीले धेरै नै अप्सनहरू देख्ने गर्दछौँ। वान अफ द पर्फेक्ट इक्जाम्पल भनेको चाहिँ स्यामसङको ग्यालेक्सी एस सिरिज रहेको छ है त। स्यामसङले आफ्नो ग्यालेक्सी एस सिरिजमा चाहिँ एउटा जस्तै फर इक्जाम्पल S23 भनेर अलिकति सानो फोन निकाल्छ भने, S23 प्लस भनेर ठिक्क फोन निकाल्छ होइन, स्क्रिन ठिक्क भने S23 अल्ट्रा चाहिँ हुन्छ नि, त्यो यत्रो स्क्रिन भएको ट्याब्लेटै चला जस्तो फिलिङ आउँछ है त। अब एप्पलले के गर्यो भन्दाखेरि नि 12 सिरिज लन्च गर्दाखेरि चाहिँ आइफोन 12 मिनी भनेर सानो स्क्रिनमा निकाल्यो भने 12 र 12 प्रो चाहिँ सेम एक्ज्याक्ट मिडियम साइजमा निकाल्यो भने चाहिँ 12 प्रो म्याक्स चाहिँ अलिकति ठुलो नै निकाल्यो। अब 12 मिनी र यो ट्रेन्ड चाहिँ 13 मिनीसम्म पनि गयो, तर 14 मा आउँदाखेरि चाहिँ एप्पलले सेल्सहरू राम्रो नभएको कारणले चाहिँ मिनी सिरिजलाई बन्द गरेर प्लस सिरिज चाहिँ निकाल्न थाल्यो। त्यही भएर तपाईँले आइफोन 14 को सिरिजमा मिनी छोडेर प्लस भेट्नुहुन्छ है त। अब मेरो थट्स चाहिँ यसमा के छ भन्दाखेरि नि, अब तपाईँलाई आइफोन एसईसँग फेमिलियर हुनुहुन्छ कि हुनुहुन्न। आइफोन एसई मसँग फर्स्ट जेन चाहिँ मसँग अहिले पनि छ, म चलाइरहन्छु होइन। तर आइफोन एसई सेकेन्ड र थर्ड जेन चाहिँ बेसिकली आइफोन 8 को च्यासीमा पाउनुहुन्छ भने त्यो चाहिँ एकदमै आउटडेटेड भइसकेको छ है त। यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब एप्पलले चाहिँ आइफोन एसई फोर्थ जेन निकाल्यो भने चाहिँ आइफोन 12 कि त 13 मिनीको च्यासीमा निकाल्ने छ र होपफुली यस्तै होस् भन्ने मलाई आशा छ। अब मेरो स्विचको बारेमा कुरा गरौँ, कसैलाई ठुलो फोन मनपर्छ भने, कसैलाई सानो फोन मनपर्छ। मलाई पनि के लाग्थ्यो भने आई एम अ बिग फोन पर्सन भनेर म जहिले पनि ठुलो फोन चलाउँथेँ भने, तर मैले जबदेखि यो 13 मिनी पर्चेस गरेर चलाएको छु नि, आई डोन्ट वान्ट टु गो ब्याक टु द बिगर फोन्स है त, किनभने यो साइज चाहिँ पर्फेक्ट छ है त। अब आजकलको फोनमा चाहिँ स्क्रिन साइज डजन्ट म्याटर जस्तो लाग्छ क्या मलाई, किनभने कम्पनीहरूलाई पनि थाहा छ तपाईँको कुनै पनि लास्ट 2-3 इयर्सको फोन उठाएर हेर्नुहोस्, तपाईँको कुनै पनि वर्क फ्लो, तपाईँको गेमिङ गर्ने जुन एउटा ह्याबिट हुन्छ नि, जे पनि यो आइफोन कि त अरू कुनै पनि फोन बजेट लेभलको फोनले पनि सपोर्ट गर्छ जस्तो लाग्छ क्या। जस्तै तपाईँलाई आफ्नो फोनमा के चाहिन्छ नि, त्यो चाहिँ 2-3 वर्ष अगाडिको फोन तपाईँले कुनै पनि उठाएर हेर्नु हो भने चाहिँ तपाईँलाई सफिसियन्ट हुन्छ जस्तो लाग्छ मलाई, र यो चाहिँ त्यसको प्रमाण हो है त। अब यो 13 मिनी त 1 वर्ष पुरानो त हो, तर मलाई चाहेको कुरा यसमा गर्न नमिल्ने चाहिँ केही पनि छैन। मैले जे पनि आफ्नो 14 प्रो म्याक्समा गर्थेँ त्यो चाहिँ सबै अभाइलेबल छ।
बाहेक दुईवटा कुरा अब वान अफ दोज आर 120 हर्स डिस्प्ले विच आई स्योरली मिस किनभने मेरो नथिङ फोनमा पनि 120 हर्स डिस्प्ले अभियसली छ आजकल त बजेट फोनहरूमा पनि 120 हर्स डिस्प्ले हुन्छ नै होइन अब मलाई यसमा त्यो मिस हुन्छ त्यसको साथसाथै चाहिँ मलाई अलवेज अन डिस्प्लेमा भर्खरै बानी बसाएको थियो क्या म जहिले पनि आइफोन चलाउँथेँ 14 सिरिजमा चाहिँ 14 प्रो र प्रो म्याक्समा चाहिँ एप्पलले अलवेज अन डिस्प्ले इन्ट्रोड्युस गर्यो र मलाई अलिकति बानी बसाएको थियो त्यही भएर खासै फरक त लागेको छैन बट आई रियली मिस द 120 हर्स डिस्प्ले किनभने मैले प्रिभियसली 13 प्रो म्याक्समा पनि 120 हर्सको प्रोमोसन डिस्प्ले पाएको थिएँ अब यो फोनमा स्विच गरेपछि चाहिँ मलाई यो बोकेर हिँड्न होइन एकदमै सजिलो हुन्छ भने मेरो पकेटमा नि यो अभियसली इजिली फिट हुन्छ होइन अर्को कुरो भनेको चाहिँ म बेडमा रेस्ट गर्दाखेरि काउचमा पल्टिँदाखेरि चाहिँ मेरो मुखमाथि राखेर यो फेसमाथि राखेर यो मोबाइल मेरो फेसमा खस्यो भने नि केही नाकसाक भाँचिँदैन मेरो 14 प्रो म्याक्स यति भारी छ नि आइफोन 14 प्रो म्याक्स तपाईँले यसरी फेस राखेर हुन्छ नि माथि राखेर हेर्नु झ्याप्प खस्यो भने त तपाईँको मुखै फुट्छ है त द्याट इज अभियस अब अर्को कुरो गर्नु पर्दाखेरि चाहिँ यसको मलाई मन नपर्ने भनेको चाहिँ 14 प्रो म्याक्सको यसको क्यामेराको बम्प रहेको छ है त अब यसको क्यामेराको बम्प चाहिँ यत्रो ठुलो छ होइन यो मैले अब टेबलमा यसरी राखेँ भने नि होइन यो यसरी के भन्छ यो जिगल हुन्छ क्या हेर्नु न ल होइन त्यस्तो हुन्छ भने मलाई चाहिँ 13 मिनीमा चाहिँ खासै जिगल हुँदैन प्लस यो वान ह्यान्ड युजको लागि पनि पर्फेक्ट रहेको छ है त अब आइफोन 14 प्रो म्याक्स अब तपाईँले प्रो लिनुभयो भने पनि मलाई चाहिँ डबल ह्यान्डल चाहिन्छ जस्तो लाग्छ चलाउनको लागि तर 13 मिनी चाहिँ यु क्यान अभियसली युज विथ योर वान ह्यान्ड अब अर्को कुरो गर्नु पर्दाखेरि चाहिँ यसको रिचेबिलिटी रहेको छ है त मैले आइफोन 14 प्रो म्याक्समा चाहिँ रिचेबिलिटी तलबाट त्यो होमको बटन हुन्छ नि सरी बटन होइन होम जेस्टरलाई तल यसरी तानेर पुरै स्क्रिनै तल आउँथ्यो भने यसमा चाहिँ मैले टप टू बटन आफ्नो बुढी औँला थम्बले भ्याउँछु है त त्यो कारणले गर्दाखेरि चाहिँ यो चलाउन चाहिँ एकदमै सजिलो रहेको छ 13 मिनी अब आइफोन 13 मिनी मलाई मनपर्नुको अर्को कारण भनेको चाहिँ यसको डिस्प्ले रहेको छ है त अब मैले भर्खरै भनेको थिएँ कि तपाईँले यसमा 120 हर्सको डिस्प्ले पाउनुहुन्न भनेर होइन तर यसको स्क्रिन स्मल भएको कारणले नि यसको पिक्सल रेजोल्युसन चाहिँ एकदमै राम्रो रहेको छ जसले गर्दाखेरि चाहिँ यो फोन एकदमै शार्प देखिन्छ क्या म कसरी एक्सप्लेन गर्नु होइन तपाईँले यो फोन हातमा होल्ड गर्ने बित्तिकै चाहिँ यसको स्क्रिन चाहिँ यस्तो शार्प देखिन्छ नि अब यसको अर्को मनपर्ने मलाई कुरो भनेको चाहिँ यसको चाहिँ फ्ल्याट कर्नर्सहरू रहेको छ है अब आइफोन 11 प्रायर चाहिँ तपाईँले राउन्डेड कर्नर्सहरू पाउनुहुन्थ्यो भने 12मा आएर चाहिँ एप्पलले यो वान अफ द बेस्ट डिसिजन एभर लिएको छ होइन यसको फ्ल्याट सर्फेसले गर्दाखेरि चाहिँ एकदम स्लिक देखिन्छ क्या होइन अनि मलाई त मान्छेहरूले कति झुकिन्छन् भने मैले यो पकेटबाट सट्ट निकाल्छु नि हातमा यसो चलाउँछु नि 100 युज स्पेसली गरेपछि चाहिँ मान्छेहरूले के भन्छन् भने ओहो त्यो आइफोन 5 चलाइरहेको क्या हो तैँले भनेर भन्छन् क्या होइन त्यस्तो हुन चाहिँ अब मैले एक्सप्लेन चाहिँ गर्नुपर्छ दिस इज एन आइफोन 13 मिनी भनेर होइन तर मान्छेहरू चाहिँ यो आइफोन 5, 6हरूसँग झुकिँदा रहेछन् भनेर मैले थाहा पाएँ अब मिनी साइजको फोन लिनुको अर्को फाइदा रहेको छ यसको प्राइसिङ है त अब एप्पलले चाहिँ यो रिलिज गर्दाखेरि $700 अफर गर्थ्यो भने चाहिँ अहिले नै तपाईँले सेकेन्ड ह्यान्ड मार्केटमा नेपालमा आउँदाखेरि त अभियसली जुन फोन पनि महँगो हुन जान्छ तर तपाईँले अहिले पनि सेकेन्ड ह्यान्ड मार्केटमा 12 मिनी सर्च गर्नुहुन्छ भने चाहिँ अराउन्ड 50,000मा इजिली अभाइलेबल हुन्छ भने तपाईँलाई 13 मिनी नै चाहिएको छ भने चाहिँ 256 जिबीको मेरो जस्तै चाहिँ तपाईँले अराउन्ड 70 to 75K मा पाउन सक्नुहुन्छ है त अब यो पनि एउटा फोनको लागि त बजेट सेगमेन्ट त होइन खास गरी नेपालमा होइन तर आइफोनको कम्पेरिजनहरूमा हेर्नु पर्दाखेरि चाहिँ आज तपाईँले आइफोन 14 प्रोहरू हेर्नु भने चाहिँ 1.5 लाख 2 लाख माथि नागेको कारणले चाहिँ यसको प्राइसिङ चाहिँ म एकदमै रिजनेबल मान्दछु है त नेपालको कन्टेक्स्टमा अनि स्पेसली एप्पलले आफै यो फोन बनाउन छोडिसकेको र यसको चाहिँ फर्स्ट ह्यान्ड एभाइलेबिलिटी नभएको कारणले चाहिँ मलाई सेकेन्ड ह्यान्ड मार्केटमा रहेको यो प्राइस छ नि जुन 70,000 फर 13 मिनी भनेको यो चाहिँ एकदमै ठिक लाग्छ किनभने अब सर्टेज छ नि त फर्स्ट ह्यान्ड अभियसली प्रोडक्सन नभएपछि त यो मार्केटमा धेरै फोन छैन एप्पलले पनि प्रोडक्सन बन्द गरिसक्यो यसको होइन त्यो कारणले गर्दाखेरि चाहिँ यो सेकेन्ड ह्यान्डको प्राइस चाहिँ एकदमै रिजनेबल हो जस्तो लाग्छ है मलाई अब वान अफ द मोस्ट इम्पोर्टेन्ट रिजन आई स्विच फ्रम 14 प्रो म्याक्स टु 13 मिनी भनेको चाहिँ यसको इसेन्सियल युज केस रहेको छ है त हो अब तपाईँ पनि फोन जङ्की हुनुहुन्छ भने 24 घण्टा फोनमा बसेर रिल्स हेर्नुहुन्छ सर्ट्स हेर्नुहुन्छ टिकटक हेर्नुहुन्छ भने चाहिँ तपाईँले सानो मोबाइलमा स्विच गर्नु भने चाहिँ त्यो ह्याबिट तपाईँको अभियसली छुट्छ किनभने जब तपाईँले स्मल स्क्रिन चलाउनुहुन्छ नि तपाईँलाई कस्तो हुन्छ भने डिस्करेजमेन्ट त हुन्छ मोबाइल चलाउनुको लागि तर इसेन्सियल स्टफको लागि मात्र तपाईँले मोबाइल चलाउनुहुन्छ जस्तो लाग्छ क्या मलाई अब मैले पनि योभन्दा अगाडि हुन्छ नि घन्टौँसम्म रिल्समा बिताउँथेँ घन्टौँसम्म युट्युबको सर्ट्स हेरेर बिताउँथेँ भने चाहिँ यो फोन किनिदिएपछि चाहिँ आई स्टार्टेड फोकसिङ अन इसेन्सियल थिङ्स स्पेसली हुन्छ नि कल्सहरू उठाउने इमेल्सहरू चेक गर्ने होइन कहिलेकाहीँ त यसमा इमेल पनि चेक गर्न मन लाग्दैन मलाई स्क्रिन सानो छ ल्यापटपै खोल्नु जस्तो लाग्छ होइन अब यो कारणले गर्दाखेरि चाहिँ यु विल नो वाट यु युज योर फोन फर है त अब यो आइफोन 13 मिनी मैले पर्चेस गरेपछि मैले नोटिस गरेको अर्को कुरो भनेको चाहिँ मेरो स्क्रिन टाइम चाहिँ एकदमै डाउन भएको छ है त अब त्यसको श्रेय पनि म यो आइफोन 13 मिनीलाई दिन्छु किनभने प्रिभियसली मैले 14 प्रो म्याक्स चलाउँदाखेरि चाहिँ 14 प्रो म्याक्स क्यान ह्यान्डल एभ्रिथिङ यु क्यान थ्रो एट इट होइन त्यो कारणले गर्दाखेरि चाहिँ धेरै नै चलाइन्थ्यो क्या होइन युट्युब हेऱ्यो भने पनि यस्तो समातेर युट्युब हेरिरह्यो घन्टौँसम्म होइन अहिले त आई एम भेरी इन्भेस्टेड इन सिआइडी है
अनि त्यसपछि त्यो मोबाइल खोलेर हुन्छ नि दिनमा 10-20 वटा एपिसोड हेरिन्थ्यो भने अहिले चाहिँ iPhone 13 मिनीमा मलाई केही हेर्नै मन लाग्दैन क्या, स्क्रिन सानो छ होइन। बरु आई स्टिल लिसन टु म्युजिक युजिङ दिस होइन। 256 GB भएको कारणले चाहिँ एप्पल म्युजिकमा लसले स्ट्रिम गर्न चाहिँ एकदमै सजिलो हुन्छ, डाउनलोड गर्न स्पेसली होइन। त्यो कारणले गर्दाखेरि म म्युजिक चाहिँ अभियसली स्ट्रिम गर्छु यसमा, तर भिडियो कन्टेन्टहरू चाहिँ म खासै कन्ज्युम गर्न त सक्छु, तर मलाई गर्न मन लाग्दैन यसमा। अब मैले तपाईँलाई भर्खरै भने नि iPhone 14 Pro Maxमा चल्ने अलमोस्ट सबै कुरो यो 13 मिनीमा चल्छ भनेर। एन्ड वान अफ द रिजन फर द्याट इज प्रोसेसर यसको, किनभने iPhone 14 मा तपाईँले जुन A15 प्रोसेसर पाउनुहुन्छ नि, यसमा iPhone 13 मिनीमा नि त्यही प्रोसेसर पाउनुहुन्छ है त। अब एप्पलले चाहिँ के गर्यो भन्दाखेरि नि iPhone 14 प्रो सिरिजहरूको लागि चाहिँ A16 Bionic ल्यायो भने iPhone 14 र 14 प्लसको लागि चाहिँ प्रिभियसली iPhone 13 को सिरिजमा हालिएको A15 Bionic नै युज गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा इसेन्सियली यसको डिस्प्लेदेखि लिएर होइन, अब यसमा यसको प्रोसेसरदेखि लिएर यसको क्यामेरा चाहिँ एकदमै सेल्फ सफिसियन्ट छ। यो च्यानल स्टार्ट गरिसकेपछि चाहिँ मेरो धेरै नै भिडियो कन्टेन्टहरू चाहिँ मैले iPhone 13 मिनीबाट नै रेकर्ड गर्ने गर्दथेँ र खासै डिफ्रेन्सहरू पाउँदैन थिएँ मैले, किनभने इट युज टु बी अन 1080p होइन। अहिले त हामी क्यामेरा युज गरेर 4K मा पनि रेन्डर गर्छौँ, तर 1080p सम्म रेकर्ड गर्नको लागि चाहिँ यो क्यामेरा चाहिँ एकदमै सफिसियन्ट छ। र यसको भिडियो क्वालिटी र भिडियो प्रोसेसिङ है त। अब आइफोनको फोटो क्वालिटीको बारेमा म तपाईँलाई धेरै कुरो भन्दिनँ, किनभने आई डोन्ट ह्याभ एनी स्पेसियालिटी अन द्याट, तर भिडियोमा हेर्नु पर्दाखेरि चाहिँ यसको भिडियो चाहिँ एकदमै दामी हान्छ। प्लस यसमा चाहिँ सिनेम्याटिक मोड पनि इन्क्लुड गरिएको छ, विच इज अ नाइस टच। किनभने योभन्दा प्रिभियसली हामीले स्यामसङको S22 देखि मात्रै पोर्ट्रेट भिडियो भनेर देखेको थियौँ, तर एप्पलले चाहिँ यसमा सिनेम्याटिक मोड रिलिज गरेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले भिडियो रेकर्ड गर्न थाल्नु भने चाहिँ तपाईँको मेन सब्जेक्टलाई फोकस गरेर पछाडि एउटा बोका इफेक्टले ब्लर गरिदिन्छ ब्याकग्राउन्डलाई है त। अब यो iPhone 13 मिनी नै मैले चलाइरहनुको कारण चाहिँ यो iPhone 13 मिनीमा चाहिँ एकदमै इसेन्सियल कुरोहरू हालेको छ एप्पलले, त्यसले गर्दाखेरि चाहिँ यो वान अफ द बेस्ट फोन अभाइलेबल इन द मार्केट भनेर भन्छु म। आज पनि सेकेन्ड ह्यान्डमा पाउनुभयो भने तपाईँले गएर ग्र्याब गरिहाल्नुहोस् भनेर म सजेस्ट गर्छु है त। अब लास्ट बट नट द लिस्ट म कुरा गर्न चाहन्छु हाम्रो इन्भाइरोमेन्टल बेनिफिट्सको बारेमा है त। अब तपाईँले पनि सेकेन्ड ह्यान्ड मोबाइल किनेर युज गर्नुहुन्छ भने चाहिँ तपाईँ पनि एउटा कन्ट्रिब्युटर हुनुहुन्छ इन्भाइरोमेन्टल चेन्जको लागि होइन, जुन चाहिँ एउटा राम्रो कुरो हो। किनभने तपाईँले अहिले गएर नयाँ फोन पर्चेस गर्नुभयो भने तपाईँले जुन वेस्टेजहरू प्रड्युस गर्नुहुन्छ नि, खास गरी केबलहरू भयो, बक्सेसहरू भयो होइन, अब तपाईँले सेकेन्ड ह्यान्ड फोनहरू पर्चेस गर्नुहुन्छ भने चाहिँ त्यो वेस्टहरू ड्रास्टिकली डिक्रिज हुनेछ है त, किनभने धेरै वेस्ट प्रड्युस नभएपछि त डिक्रिज भइ नै हाल्छ है। यो iPhone 13 मिनी किनिसकेपछि चाहिँ मलाई त फिल भयो क्या कि आई एम कन्सिडरिङ इन्भाइरोमेन्टल चेन्जेस बिफोर बाइङ द फोन भनेर होइन, विच इज अ नाइस थिङ। यु सुड अल्सो कन्सिडर इन्भाइरोमेन्टल होइन एस्पेक्ट भनेर। अनि बाहिर त मान्छेलाई धेरै फरक पर्छ, तर हामी नेपाल जस्तो देशहरूमा चाहिँ हामीलाई खासै मतलब गर्दैनौँ, तर आजदेखि चाहिँ मतलब गर्न सुरु गरौँ है त। तपाईँले पनि सेकेन्ड ह्यान्ड फोनहरू युज गर्नुहुन्छ भने चाहिँ तपाईँ एउटा इन्भाइरोमेन्टल चेन्जको हिस्सा हुनुहुन्छ। अब मैले तपाईँलाई iPhone 13 मिनीमै स्टिक हुनुको रिजनहरू त भनि नै हालेँ होइन। अब फ्युचरमा पनि एप्पलले मिनी सिरिजको फोन कन्टिन्यू गर्न सक्छ कि सक्दैन भनेर चाहिँ म तपाईँलाई भन्न सक्दिनँ, तर मलाई चाहिँ iPhone SE को रूपमा चाहिँ मिनी साइजको फोन हेर्न मन छ। अब iPhone 15 पनि पछि रिलिज हुँदैछ होइन, अब कतिको चेन्जेसहरू ल्याउँछ iPhone 15 मा एप्पलले भनेर म त्यसको लागि कुर्दैछु, र मैले अपग्रेड गर्छु कि गर्दिनँ मैले तपाईँलाई भन्न सक्दिनँ है त। अब थ्याङ्क्स फर वाचिङ गाइस। तपाईँलाई पनि iPhone 13 मिनी पर्चेस गर्नु छ भने चाहिँ हाम्रो बजारमा गएर टन्नै भेट्नुहुन्छ iPhone 13 मिनी सेकेन्ड ह्यान्डमा, गएर पर्चेस गरिहाल्नु होला। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला, मन परेन भने डिसलाइकको बटन त छँदैछ, तर कमेन्ट गर्न नबिर्सिनु होला कि तपाईँको फेभरेट आइफोन कुन हो भनेर है त। र जानुभन्दा अगाडि चाहिँ त्यो तल भएको सब्सक्राइबको रातो बटन छ नि, त्यसलाई टक्क क्लिक गरेर त्यहाँ साइडमा भएको बेललाई चाहिँ क्लिक गर्न नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ गाइस, सी यु अन द नेक्स्ट भिडियो।